दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज विभिन्न 4 दल सम्मिलित समाजवादी मोर्चाको घोषणा हुँदैछ र यो मोर्चाको उद्देश्य के हो, यो मोर्चा 81 किन गठन हुन लागेको छ, यसमा सबैको चासो छ। राष्ट्रिय राजनीतिमा भयंकर ठुलो त्यस्तो कुनै आन्दोलन गर्नुपर्ने अवस्था पनि छैन, निर्वाचन पनि छैन र यो सामान्य परिस्थितिमा यी वाम पृष्ठभूमि भएका राजनीतिक दलहरू किन मोर्चाको रूपमा अगाडि आए र यसले राजनीतिक रूपमा पार्ने प्रभाव के हुन सक्छ, आज हामी यो मुद्दामा छलफल गर्न गएका छौँ र यसको निम्ति तृणमूल नेपाल पार्टीका अध्यक्ष एवं विश्लेषक भरत दाहाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। मैले भर्खरै भने जस्तो भयंकर ठुलो यो देशमा आन्दोलन गर्नुपर्ने या कुनै मुद्दाको परिवर्तन गर्नुपर्ने या निर्वाचन गरेर सरकार बनाउनु पर्ने, त्यसको निम्ति दलहरूबीच गठबन्धन गरिहाल्नुपर्ने परिस्थिति केही पनि छैन। एक किसिमको अलायन्स नेपाली राजनीतिमा देखिएकै छ। सत्ता गठबन्धन छँदैछ, एमालेहरू आफ्नो ठाउँमा छन्, अन्य दलहरू पनि आफ्नो ठाउँमा छन्। 81 जस्तो नै लाग्छ। यो 81 जस्तो नै छ। प्रचण्ड सहित माधव नेपाल, उपेन्द्र यादव, नेत्र विक्रम चन्दहरू मिलेर आज समाजवादी मोर्चा घोषणा गर्दैछन्। कसरी हेर्नु भएको छ यो, किन यो मोर्चा बन्दैछ, यसको उद्देश्य के हो, 81 यो परिघटना कसरी निर्माण हुँदैछ? तपाईले एकदमै ठिक भन्नुभयो। जस्तो देशभित्र जस्तो यिनको विरुद्धमा एउटा चुनौती भनौँ न, त्यो खास नदेखिएको सङ्गठित रूपमा नदेखिएको अवस्थामा पनि यो ध्रुवीकरणको यत्रो प्रयास किन भइरहेछ। जस्तो काङ्ग्रेस चाहिँ भोलि फुट्छ कि पर्सि फुट्छ कि होइन, तहतहमा सुरु भएको छ। अहिले चाहिँ यिनको समाजवादी मोर्चा बस्दैछ। उतातिर वामदेव चाहिँ एमालेमा जाने होइन, निशर्त सबै समर्पण गरेर जाने खालको छलफल चलिरहेछ। अब यसलाई मैले कसरी बुझ्छु भन्छ भने, यो यहाँको भू राजनीति जो अन्तर्राष्ट्रिय क्षेत्रमा जुन ठुलो उतार चढाव, भारी उतार चढाव आयो र त्यसले संसारभरिको शक्ति सन्तुलन समीकरण जो उल्टाउँदै गयो, त्यसबाट यहाँ यिनीहरू भयभीत छन्। मैले 3टा कारण देख्छु अहिले यहाँ। एउटा अस्तित्व रक्षाको प्रश्न, जस्तो भोलि अब के हुन्छ भन्ने कुरो एकदमै अनिश्चित छ। अब अस्तित्व रक्षा एउटा भोलि के हुन्छ भन्ने कुरोसँग जोड्यो। अर्को कुरा यो समाजवादी भनिनेहरूको अब तपाईँ समाचारमा आएअनुसारको भाषा हेर्नुभयो भने हामी बिमा कसैले सरकार बनाउन नसक्ने अवस्था सृजना गर्नु होइन। त्यसकारणले यससँग जोड्यो, अस्तित्वसँग जोडिएको दोस्रो पाटो हो सत्ता। किन सत्ता भएन भने यिनीहरूको चाहिँ तपाईँको अस्तित्व रहन्न होइन, सबै लुटेर जमात हो। उही चाहिँ राज्यलाई दोहन गरिकन आफ्नो प्रभाव देखाएर चाहिँ तपाईँको राजनीति गर्ने हो। अब त्यो सत्ता भएन भने यिनको राजनीति पनि हुँदैन। त्यस कारणले त्यो अस्तित्वसँग जोडेको एउटा समस्या। दोस्रो मैले के देख्छु भन्छ भने ड्युटी, त्यहाँभित्र ड्युटी। जस्तो साम्राज्यवादीहरूले यिनी सबैलाई होइन, जस्तो यिनी अहिले मोर्चा बनाउने बाहेक बाहिर अरू पनि छन्, जसले यिनलाई उठाएर यहाँसम्म ल्यायो, यत्रो लगानी गर्यो, उसले दिएका एजेन्डाहरूको रक्षाको निम्ति अब अलिकति सङ्गठित शक्ति नभइकन हुँदैन। दोस्रो चाहिँ त्यो ड्युटी कसरी पुरा गर्ने, जस्तो यिनको पनि घोषणापत्रमा राख्दैछन्। मुद्दा के छन् ल, तपाईँको यिनको समाचारमा आयोजना हेर्नुहोस्, यिनको चाहिँ त्यो चाहिँ भनाइमा उनको व्यवहारमा सायद त्यो घोषणापत्रमा पनि त्यही आउला, देश कहीँ छैन, देशको सार्वभौमता अखण्डताको कुरो कहीँ पनि छैन। यी टमाटर चाहिँ 2 रुपियाँ 3 रुपियाँ किलो नपाइकन मान्छेले फ्याँकिरहेछ। अब यो मुद्दा तिनी कहाँ छैन। देशको विकास कसरी गर्ने भन्ने मुद्दा छैन। वैदेशिक हस्तक्षेप यस्तो नाङ्गो छ, यिनको मुद्दा बन्दैन। यिनको मुद्दा के बनाएको छ त भन्छ भने खस, आदिवासी, जनजाति, पिछडा वर्ग, थारू, मुस्लिम, मधेसी आदि इत्यादि, यिनका सबै कुरा त्यही छन्। र सङ्घीय लोक गणतन्त्रलाई रक्षा गर्ने यिनको एउटा भाषा त्यो आएको छ। दोस्रो ड्युटीको कुरा हो। अब तेस्रो चिज मैले के देख्छु भन्छ भने, जस्तो जो चाहिँ नेपालमा जुन वातावरण सिर्जना भइरहेछ, यो अन्तर्राष्ट्रिय परिस्थिति अलिकति अझै अनुकूल बनिदियो भने यिनीहरू चाहिँ गोरु चुटाइमा पर्नेवाला छन् होइन। किन भन्छ भने मान्छेले जस्तो अहिले यिनको हातमा सत्ता छ, एउटा दमनको सम्भावना छ। जस्तो समस्या कस्तो छ भन्छ भने एकैचोटि यसरी विस्फोट हुँदैछ नेपालमा, यो बैंकबाट पीडितहरूदेखि लिएर तरकारीसम्मका कुरा गरे, त्यो मात्र होइन, अराजकता। तपाईँ सिंहदरबार मात्र होइन, तपाईँ ओडासम्म गएर हेर्नुहोस्, यो दल नामको यो अपराधी ग्याङ, तलैसम्म लुटेरा ग्याङ होइन। तपाईँको कहीँ पनि अब त खुलेआम चाहिँ तपाईँको अदालत होस् कि अरू सरकारी अड्डाहरू, तपाईँको के अरे चाहिँ त्यो उनीहरूलाई त्यो फारम भर्दिन त्यो फारम त्यही हुन्छ होइन। त्यो भर्दिन पनि तपाईँको 1500 रुपियाँ बुझाउनु पर्ने स्थिति आएछ। अब भर्दिनको निम्ति पनि फारमै नदिने।
अब यो सबै चिज यिनले हेरेका छन् र परिस्थिति उल्ट्यो भने यिनको बाँच्ने सम्भावना छैन। त्यस कारणले यो बचाउको सबै कोणबाट यिनीहरू हतारिएका हुन् र यिनको केही पनि मिल्दैन। मैले भने नि एकले अर्काई प्रयोग गरेर बाँच्ने कुरा मात्रै हो होइन, जस्तो हास्यास्पद जोग। अनि त्यो खतरामा परेकाहरू यी चार दलकै नेताहरू मात्र हुन् कि अन्य पनि होइन? अरू पनि हो, ध्रुवीकरण सबैले। मैले जस्तो बारम्बार लामो समयदेखि हेरेको के हुन्छ भने जस्तो आफ्नो काम गराउनुको निम्ति विदेशीहरूले धेरै कोणबाट धेरै किसिमले ध्रुवीकरण गरे। जस्तो माओवादी र एमाले जोडे होइन, अब काम भएन त्यसपछि फोडे, अनि त्यसपछि चाहिँ तपाईँको फेरि एमाले पनि फोडे। अनि मैले धेरै पहिलेदेखि भने हो अब चाहिँ निशाना काङ्ग्रेस हो, अब पालो काङ्ग्रेसको आउँछ, काङ्ग्रेसमा त्यो सुरु भयो फुट्ने पालो होइन। अब यो ध्रुवीकरण उनले गरिरहेछन् र उनीहरूले गरेको ध्रुवीकरण हो। यिनको स्वार्थसँग जोडिएको कुरा यिनको अस्तित्वको कुरा भयो। अस्तित्व र सत्तामा कसरी टिकिराख्ने होइन, सत्ता भएन भने न यिनको लुटेको सम्पत्ति जोगिन्छ न यिनीहरूको ज्यान जोगिन्छ। र अब यिनीभन्दा बाहिर चाहिँ जोडिएको अर्को पाटो भनेको यिनलाई यहाँसम्म ल्याउने जो शक्ति केन्द्र छ बाहिरको, उसको एजेन्डा कसरी संस्थागत गरेर जोगाउने, बस यो दुईटा कारण छ। यसैले गर्दाखेरि जस्तो एउटा नाटकीयता हेरौँ न, नाटकीयता जस्तो मलाई लाग्छ कतिपय मान्छेहरू विशुद्ध सर्करमा चाहिँ सर्कसमा नचाउन तालिम दिएका बाँदर जस्तो अनुहारमा देखा परिरहेछन् होइन। जस्तो नेत्रविक्रम चन्दको हालत तपाईँले देख्नुभयो होइन, त्यही प्रचण्डलाई लाल गद्दार भने, मोहन वैद्यलाई लाल गद्दार, मोहन वैद्यले पनि हतियार उठाउन आँट गरेन भने दुनियाँभरि गरे। आएका सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, आउनुपर्ने त त्यही रहेछ। अब त्यसपछि अब त्यस्तै अवस्था बाबुरामको। जस्तो बाबुरामसँग शक्ति छैन होइन। अब यिनीहरूले के खोज्छन् भन्छ भने त्यो मोर्चा बनाउन् कि पार्टी बनाउन्, यिनको मालिकले त त्यहाँ भूमिका खेल्ने, नीति निर्माण गर्ने ठाउँले पहुँच भएको चाहिँ तपाईँको एउटा पदमा मात्र यिनले सम्झौता गर्ने हो। बाबुरामको त्यो भइरहेको छैन होइन। मलाई पनि जस्तो लागिरहेको यो दुईटा रोचक पात्रहरू जस्तो डाक्टर बाबुराम भट्टराई। अब यो समाजवादी केन्द्र निर्माणको एउटा डिजाइनर त बाबुराम पनि हुन्, यिनले पहिल्यैदेखि यो कुरा उठाएका थिए। तर अन्ततः यो समाजवादी केन्द्रमा उनी अटौलान् जस्तो छैन, अहिलेसम्म उनको नाम त्यहाँ छैन। अब विप्लव त आफूलाई भयङ्कर क्रान्तिकारी ठान्थे, यहाँले पनि व्याख्या गर्नुभयो। प्रचण्डसँग उछिट्टिएर गए, मोहन वैद्यसँग उछिट्टिएर गए, उनले त अर्धभूमिगत भएर एक किसिमको हिंसा नै मचाए भनौँ, किनभने थुप्रै मुद्दाहरू चले, पछि एक किसिमको सहमति गरेर उनलाई ल्याइएको। आफूलाई भयङ्कर क्रान्तिकारी ठान्ने विप्लव पनि अन्ततः प्रचण्डकै भङ्गालोमा आए। यो दुईटा पात्रको विश्लेषण के बाबुराम र विप्लवको विश्लेषण के हुनसक्छ यो अवस्थामा? यस्तो हो, जस्तो बाबुरामको कस्तो छ भन्छ भने जस्तो उनलाई जुन महत्त्व दिएर अथवा उनले आफूलाई जे ठान्छन् अहिलेसम्म त्यसको निम्ति जस्तो उनी खारिएका बुझेका अनुभव भएको एउटा चाहिँ मिसनमा चाहिँ नेपाल विरुद्ध मिसनमा विदेशीहरूले ल्याएको। अब उनलाई नेपाल विरुद्धको मिसनमा बाबुरामलाई उठाएको। अब शक्ति छैन, जसले उठायो ऊ पनि मिसक्यालकुलेसन गर्यो पहिलेदेखि, बाबुराम के नहोला होइन, उसले के नगरिदिन्छ उथल पुथल भन्ने भयो। बाबुरामसँग केही पनि थिएन होइन। अब अहिले समस्या के हो भन्छ भने जस्तो उनको नयाँ शक्ति पनि चलेन नि। नयाँ शक्ति नचल्नुको कारण र नेकपाको प्रस्तावक पनि उनै हो, समाजवादी केन्द्र बनाउने प्रस्तावक पनि उनै हो, तर अहिले त्यहाँ छैनन् होइन। अब यो समस्या कहाँबाट आइरहेछ भन्छ भने यिनीहरूले पाउने भूमिका के हो त्यहाँ मिलिरहेको छैन होइन। जस्तो नीति निर्माण गर्ने ठाउँ थोरै हुन्छ, 4-5 जना मान्छेहरू बसेर नीति निर्माण गर्छन्, त्यहाँ त हुनु पर्यो कमसेकम प्रभावित पार्टी। अब त्यो पनि छैन भने त्यो पठाएको शक्ति केन्द्रको निम्ति के काम भयो त्यो? जस्तो अहिले बाबुरामको हक के हो भन्छ भने उनले यता पनि छलफल चलाइरहेको थिए र उनको छलफल घन्टीमा पनि चलिरहेको छ। बाबुराम हो, बाबुराम प्यारलली उनले घन्टीसँग पनि छलफल गरिरहेको, समाजवादी केन्द्रमा छलफल चलिरहेको छ। कतातिर चाहिँ त्यो निर्णायक भूमिका होइन, दोग्ला भन्दा पनि उनलाई भूमिका कतातिर मिल्ने हो होइन। अब त्यो मालिकले त पठाउँछ नि त, यता बार्गेनिङ गर उता बार्गेनिङ गर। अब किन विचार सिद्धान्त नभएपछि त्यो चाहिँ तपाईँको नीति बनाउने ठाउँमा चाहिँ जानेर पाइन्छ, त्यहीँनिर जाने हो। जस्तो बाबुराम त माओवादीदेखि लिएर उपेन्द्रवादीसम्म बन्न सक्ने मान्छे न परे होइन। भनेपछि अब समाजवादी बन्ने कि घन्टीवादी बन्ने भनेको त सामान्य भयो। बाबुरामको समस्या त्यो हो। र अर्को चाहिँ जस्तो नेत्रविक्रम चन्दको के हो भन्छ भने धेरै मान्छेहरूलाई कम मान्छेहरूलाई थाहा छ नेत्रविक्रमलाई त्यहाँबाट निकाल्नुको निम्ति सबभन्दा ठुलो भूमिका बाबुरामको छ होइन। बाबुरामको योजना चाहिँ धेरै मान्छेलाई थाहा छैन। त्यहाँ धेरै क्रान्तिकारी चाहिँ त्यहाँबाट निकाल्न भन्दाखेरि कहाँबाट निकाल्न?
माओवादीबाट विप्लवलाई त्यहाँबाट उछिट्याउन बाबुरामलाई प्रधानमन्त्री बनाउन पनि निर्णायक भूमिका नेत्र विक्रमकै छ। जस्तो झम्सीखेल बैठक भनेर भन्छ नि, झम्सीखेल बैठकमा मोहन वैद्य सीपी गजुरेलाई बेकुब बनाएर मुर्गा बनाएर अनि चाहिँ तपाईँको प्रधानमन्त्री बाबुरामलाई बनाउने भनी भोटिङ गराएर प्रचण्डलाई अल्पमतमा पारेर तपाईँको त्यो गराउने त सबै खेल त नेत्र विक्रमको हो होइन। मैले पहिले भनेको थिएँ, यद्यपि अहिले ठाउँ छुट्टै देखिया छ, तर मलाई के विश्वास छ भन्छ भने भोलि बाबुराम र नेत्र विक्रम एक ठाउँमा आउँछन् अलि पछि हेर्नु। अब यो अहिले रोल पनि हुन्छ, एउटा एकातिर खेल्ने अर्कोतिर खेल्ने रोल पनि हुनसक्छ। त्यस कारणले यिनीहरू के हुनु भन्छ भने जस्तो मैले भन्छु नि, जस्तो सर्कसमा नचाउनेले बाँदरहरूलाई तालिम दिन्छ नि, बाँदरहरूलाई अभिनय त फरक दिन्छ होइन, अभिनय गर्ने तालिम त फरक हुन्छ, तर राति राख्ने ठाउँ त एउटै हो, भात खुवाउने ठाउँ त एउटै हो यिनीहरूको। यस्तै बन्दर हुन् यिनीहरू। त्यस कारणले गर्दाखेरि अब कोही तर यिनी दुईटा पात्र बिल्कुलै असफल भए, नेत्र विक्रम र बाबुराम भने बिल्कुलै असफल भए होइन। अब चाहिँ नेत्र विक्रम त केपी ओलीको पालामा त्यो बाहिर ल्याएनन्, तीनटा सम्झौता बाहिर ल्याए, मूल सम्झौता बाहिर ल्याएर मूल सम्झौता के थियो भन्छ भने अनौपचारिक सम्झौता, केपी ओलीले 4वटा मन्त्री खान दिने होइन, त्यसैमा सम्झौता भएको हो होइन, विप्लवको पार्टीका हो 4 जनालाई मन्त्री दिने। केपी ओलीले त्यो पनि दिएन होइन, केपी ओली त भए होइन, उनले त त्यो पनि दिएनन्। अनि त्यसपछि बाहिर देखाउने मुद्दा चाहिँ जस्तो मुद्दा फिर्ता लिने होइन, त्यो अब के अरे चाहिँ तपाईँको यिनको पार्टीलाई प्रतिबन्ध लगाएको छ चाहिँ त्यो फुकुवा गर्ने आदि इत्यादि तीनटा मुद्दामा बाहिर देखाए। भित्र चाहिँ मूल चिज त्यो थियो, बाहिर देखाउने चिज एउटा थियो, मूल चिज 4वटा मन्त्री थियो, त्यो मन्त्री पनि नदिइसकेपछि उनीहरू बिच्केका हुन्। त्यस कारणले जस्तो अहिलेको अवस्था के हुन्छ भने यिनीहरूसँग केही पनि छैन होइन। फाइनली बाबुराम कहाँ जान्छन् त? घन्टीतर्फ जान्छन् कि केन्द्रमै बस्छन्? मलाई लाग्छ उनको पहिलो प्रयास घन्टीतिर छ। जस्तो घन्टीको सम्भावना मैले किन देख्छु हुन्छ भने जस्तो यतातिर बाबुरामले प्रतिस्पर्धा गर्नुपर्ने मान्छे धेरै छन् यता होइन। जस्तो पुष्पकमल आफै भए होइन, बाबुरामले म सिनियर हुँ भन्न सक्ने ठाउँ छैन। जस्तो माधव नेपालै भए, त्यो मात्र होइन, राजनीतिक जीवनको कुरा गर्ने हो भने त बाबुरामभन्दा सिनियर त पुरानो त उपेन्द्र यादवै हो नि होइन। बाबुराम त धेरै पछिको हो। अब यो सबै कारणले यतातिर भूमिका कमजोर हुन्छ, पछि पनि भूमिका कमजोर हुन्छ। सायद मलाई लाग्छ त्यही हिसाबले उनले यहाँबाट अहिले अलग भए, या म धेरै चलखेल गर्न सक्दैन भन्ने भयो। अब घन्टीको आफ्नै इच्छाले अलग भएका हुन् कि यिनलाई त्यहाँ स्वागत नगरिएको हो? होइन, स्वागत यस्तो छ मैले अहिले प्रचण्ड कस्तो मान्छे हुन् भन्छ भने त्यो आफू बाँच्न बचाउनुको निम्ति त्यो जो आउँछु भन्छन् सबैलाई लिन्छन् उनले, त्यहाँ केही छैन। प्रचण्ड र बाबुरामका बीच त भयङ्कर एउटा राम्रै एग्रिमेन्ट थियो। गोर्खा उनले आफ्नो निर्वाचन क्षेत्र नै जिम्मा लगाए, प्रचण्डको प्रचार प्रसारमा त्यत्रो खटे, राष्ट्रपतिको निम्ति बाबुरामलाई बनाउने भनेर एउटा पासा पनि फ्याँके। यो एउटा उनीहरूको लेभल अफ अन्डरस्ट्यान्डिङ अलि राम्रै थियो हो एकदमै। जस्तो बाबुराम चाहिँ तपाईँको त्यो माओवादीमा आएको कारण त्यति थियो, उनलाई राष्ट्रपति बनाउने भनेर जस्तो चाहिँ प्रचण्डलाई दबाब दिएर उनलाई राष्ट्रपति बनाउने भनेर त्यही शर्तमा बाबुरामलाई माओवादी पठाइएको थियो होइन। तर परिस्थितिले गर्दाखेरि त्यो भएन। तपाईँले भने जस्तो त्यसकै निम्ति उनले निर्वाचन छोडे हो, अरू कारण केही पनि छैन। तर राष्ट्रपतिको चयन हुँदाखेरि तपाईँको त्यो द्वन्द्वले चाहिँ परिस्थिति उल्टियो होइन। जस्तो त्यसमा चाहिँ नागरिकता विधेयक जोडियो होइन, सारा चिज जोडिए। अब चाहिँ उम्मेदवारी धेरैतिरबाट दाबी भए होइन। हुँदा जब प्रचण्डको भारत भ्रमण भयो त्यसपछि त बाबुराम पुरै बिच्किएका छन्। हो बिच्किएका छन्। र अब बाबुराम अर्को चाहिँ तपाईँको जस्तो अहिले म के देख्छु भन्छ भने बाबुराम एउटा अप्ठ्यारोमा पनि एउटा कारण के हुन्छ भने आरएसएसको सत्ता होइन। जस्तो उनको चाहिँ जो मूल लिङ्क हो, सम्पर्क हो, अब त्यो सत्ताबाट चाहिँ 10 वर्षदेखि बाहिर छ होइन। रको किता बाहिर छ, उनी सिआइएको निम्ति काम गर्ने, रको निम्ति पनि काम गर्ने, र बाहिर छ होइन। तपाईँको अब अमेरिकनहरूले एक्लै चाहिँ यहाँ केही गरेर हुने स्थिति छैन, उनी डबल डिलर भए। त्यस कारणले गर्दाखेरि यो अवस्थामा चाहिँ घन्टी उनलाई सजिलो किन छ होइन, त्यो राय किन दिएको हुनुपर्छ भन्छ भने जस्तो चाहिँ काङ्ग्रेसबाट तपाईँको अब गगनहरूलाई फोट्ने योजनामा अगाडि बढिरहेछ। उनीहरू हामी विद्रोह गर्छौँ पनि भनिरहेछन्। ढिलो चाँडो फुट्ला, सकेसम्म काङ्ग्रेसको ब्रान्ड कब्जा गर्ने नभए फोड्ने उद्देश्य त्यति हो। अब अमेरिकनहरूले जो ग्रिप बनाउनु खोजिरहेछन् र प्लस अमेरिकनको वृत्तले, त्यसमा चाहिँ पोलिटिकल मान्छे त चाहियो होइन। जस्तो अहिलेको तपाईँ हेर्ने हो भने राजनीतिक मान्छे त्यहाँ छैनन् होइन, त्यहाँ त नाना थरीका मान्छेहरू छन्। र जो छन् अलिकति राजनीतिक मान्छे छन् त्यो सबै काङ्ग्रेसबाट गगनले पठाएका मान्छेहरू छन्। सांसद हुन् वा चाहिँ कार्यकर्ता हुन्, सबै काङ्ग्रेसको हालिमुहाली छ। त्यसले गर्दाखेरि एउटा राजनीतिक ग्रिप त्यहाँ चाहिँ खडा गर्नु खोजिएको छ, त्यो बन्न सकेको छैन अझै
होइन। जस्तो उनको त कस्तो छ भन्छ भने दस्तावेजमै उतार चढाव छ। जस्तो हिजो भोट माग्दाखेरि एउटा कुरा गरे, जितिसकेपछि अब त्यो फेर्नुपर्छ भनिरहेको छन् उनीहरू, होइन। समयकाल परिस्थिति आफू अनुकूल कहाँनिर हुन्छ त्यही अनुसार नीति बस होइन। अब जस्तो चुनाव सक्यो, अब किन राख्ने? जस्तो हिन्द मान्छेलाई बेकु बनाउनुको निम्ति एक थरी मुद्दा उठाएको थिए। चुनाव सक्यो, अब त चुनाव त 4 वर्षमा 5 वर्षपछि हो, होइन। 5 वर्षपछि अब त्यो जनताले के भन्छ के भन्दैन भन्ने कुरा उनले के मतलब हो र? त्यसैले त्यहाँ एउटा राजनीतिक ग्रिप चाहिएको छ, त्यहाँ राजनीतिक ग्रिप छैन त्यहाँ। त्यस कारणले गर्दाखेरि जस्तो काङ्ग्रेसबाट पठाउने, बाबुरामलाई पठाउने, अथवा त्यही घन्टीकै वरिपरि त्यही जोडेर आएका केही मान्छे होलान्, होइन। अब बाहिर अरू पनि होलान्, जस्तो सिके राउत टाइपका मान्छेहरू पनि होलान्। यो एउटा ग्रिप बनाउने जो खेल भइरहेछ नि, यो बाबुरामको चाहिँ तपाईँको निम्ति बढी अनुकूल छ। यो बाबुरामलाई सहर्ष स्वागत गर्छन् हो, त्यो भन्न सक्दैन। मैले त्यो चाहिँ भन्न सक्दिनँ। अब त्यहाँ गएर अड्किन सक्छ। जस्तो मान्छेका आफ्ना स्थानीय आकाङ्क्षा पनि हुन्छन् नि। जस्तो कोही मान्छे म ओझेलमा पर्छु भने, जस्तो यस्तै समस्या पहिले के भयो भन्छ भने, यो नयाँ शक्ति बनाउनुभन्दा पहिले, होइन, तपाईँको त्यो बाबुरामसँग एउटै पार्टी बनाउने छलफलमा, कैयौँ चरणको छलफलमा रविन्द्र मिश्र पनि छन्, गगन थापाहरू पनि छन्, अब साहित्यिक क्षेत्रका कतिपय मान्छेहरू पनि छन्, अब ब्युरोक्रेसीका मान्छे पनि छन्, सबै मान्छे आर्मीबाट रिटायर भएका मान्छेहरू छन्। मान्छे धेरै जम्मा भए त्यहाँ, छलफल गरे, तर सबै चाहिँ बाबुरामसँग नयाँ शक्तिमा जान सकेनन्, होइन। कारण के भयो भन्छ भने, कारण मैले भने एउटा अघिल्लो कारण पावर एक्सर्साइज गर्ने ठाउँ त्यहाँ हुन्छ कि हुँदैन, होइन। जस्तो पदाधिकारी भने 5वटा पद हो, ल धेरै बनाइदियो भने अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष 5वटा पद हो। अनि शक्ति केन्द्रको मान्छे 12वटा भएपछि अब कसरी मिल्छ त्यहाँ, है? विभिन्न 12वटा शक्ति केन्द्रका मान्छे 12वटा भएपछि त 12वटा पदाधिकारी पद चाहियो त्यहाँ बैठक बस्नलाई। एउटा त्यो नभएपछि उनको तित्रभित्र भयो त्यहाँ, मान्छेले ठाउँ नपाएपछि। दोस्रो सुरुमा जुट्दाखेरि जतिसँग छलफल भयो नि, सबै मान्छे किन आँटेनन् भनेपछि उनले जोखिम देखे, यही छलफल भएको, होइन। त्यो बेला मैसँग पनि भन्ने के मान्छेले दुईवटा कारण, एउटा बाबुरामको नेतृत्वमा जाँदाखेरि छायामा पर्ने खतरा, दोस्रो चाहिँ केही मान्छेहरूको तर्क के आयो भन्छ भने, ऊ माओवादी ब्याकग्राउन्डबाट आएको एकदम विवादास्पद बदनाम छ, होइन, हत्याको आरोप छ, हो पनि त्यही। त्यस कारणले बाबुरामसँग बसेर उठ्न सकिन्छ कि सकिँदैन, यो बाटो पनि सोध्नुपर्छ। सुरुमै मृत्यु भयो भने त, राजनीतिक रूपमा ढल्यो भने त गयो। यो कारणले बाबुरामको नयाँ शक्तिमा जति छलफलमा मान्छे आए त्यहाँ जान सकेनन्। त्यस कारण अब त्यो जोखिम अहिले घन्टीवालाहरूले मोल्ली नमोल्ली मैले भन्न सक्दिनँ, होइन। यो त बाबुराम जुन ठाउँमा गए त्यही ध्वस्त भएको छ। उनी त माओवादीदेखि जुन जुन ठाउँमा गए, मधेस केन्द्रित दलहरूमा पनि उनले प्रवेश गरे नि, धोती लगाएर त उनी गएकै हुन् नि, होइन। यस्तो हो, त्यस कारण अब स्वतन्त्र पार्टीमा उनी जाँदा स्वतन्त्र पार्टी बन्छ कि त्यो ध्वस्त हुन्छ, मान्छेलाई आशंका दुवैतर्फ छ। होइन भने आशंका मात्रै होइन, जस्तो उनीहरूको भनेको जस्तो भएन भने उनी ध्वस्तै बनाउने हो, होइन। जस्तो आफ्नो चाहिँ तपाईँको हुन्न भने किन पहिला त उनलाई जस्तो म तपाईँले एउटा स्वागत नै गर्न अप्ठ्यारो मान्लान्, जस्तो बाबुरामको तपाईँको भूमिका, होइन। बाबुरामको भूमिका क्यारेक्टर अनुसार है, मेरो आफ्नो बुझाइमा, जस्तो बाबुरामको न सङ्गठन क्षमता छ, न उनी वैचारिक मान्छे, होइन। जस्तो 10 ठाउँ चाहरे नि, त्यसले गर्दाखेरि उनीसँग विचार भन्ने कुरो जिरो छ, शून्य छ भन्ने कुरा देखाउँछ। उनी सङ्गठन गर्दा छोडिदिनुहोस्, उनीसँग कुनै पनि मान्छे टचमा गयो भने 3 पटक जाला, 4थो पटक त्यो मान्छे फर्केर जाँदैन। व्यवहार त्यस्तो छ, क्षुद्रता त्यस्तो छ, घमण्ड त्यस्तो छ। त्यस कारणले बाबुरामबाट सङ्गठन कहिले पनि हुँदैन। नहुने भएपछि, जस्तो उनीबाट नहुने भएपछि उनले ध्वंस गर्थ्यो, होइन। जस्तो संविधान जारी भएपछि हेर्नुहोस् न, संविधान जारी गर्ने चाहिँ त्यो बनाउने मस्यौदा समितिको चाहिँ अध्यक्ष आफू छ, होइन। अब विशेष गरेर त्यो लेखनदेखि लिएर सुझाव सारा दिन त समितिको अध्यक्ष उनै छन्, होइन। आफूले संविधान बनायो, अनि चाहिँ माओवादी निस्किने बेला त्यो संविधानलाई गाली गर्दै अपुरो भयो भन्दै बनाएकै दोस्रो दिन संविधानलाई पनि गाली, माओवादी पनि गाली। यो बनाएकै दोस्रो दिन धोती लगाएर उनी मधेस झरेका हुन्, हो गए मधेस होइन। मधेस पनि यस्तो छ फेरि, तपाईँको यिनको पहिलो प्रयास महन्त ठाकुर हो, यिनीहरूले छिर्न नदिएको, बिजेपीले छिर्न नदिएको। बाबुराम माओवादीबाट निस्केर प्रयास गरे, म मधेसवादी भएँ भने फेटासेटा बाँधे यताउति गरे, होइन। 2-4 चरण कुराकानी पनि भयो, तर बिजेपीले रोकिदियो, होइन। महन्त ठाकुर बित्दै घुसेन, यो त कसले पठाएको छ भने त थाहा छ नि त उसलाई। अनि त्यसपछि उनी उपेन्द्र कहाँ गएका हुन्, होइन। उपेन्द्र कहाँ उनलाई अलि सजिलो के भयो भन्छ भने, बिजेपीसँग त्यति निकटता होइन उनको, होइन। उपेन्द्र यादवको बिजेपीसँग त्यति निकटता होइन, अहिले पनि होइन। त्यो अलिकति सजिलो भयो, सजिलो त भयो प्रश्न। एक किसिमले उपेन्द्र यादवले त बाबुरामलाई सेल्टर नै दिए नि, सेल्टरै हो। अब अनुकूल त भयो, तर चाहिँ उनको चरित्र अथवा उनको मिसन अथवा त्यो अनुसार त्यहाँ फिट हुने स्थिति छैन।
त्यस कारण त्यहाँभित्र गएर उनले अधिकतम रूपमा अब कुरो नमिलेपछि उपेन्द्रलाई कमजोर बनाउनुको निम्ति जति भूमिका खेलिन्छ त्यो भूमिका खेले होइन। अहिले पनि उनले नेकपाको प्रस्ताव होस् वा समाजवादी केन्द्रको होस् त्यो सबै पहल गरेको उनी भाले बन्ने हिसाबले हो होइन, आफू नै भाले बन्ने। अब भाले बन्ने वातावरण हुँदैन, बाबुरामा कहाँबाट भाले बन्ने होइन, त्यो चरित्र हुनु पर्यो, स्तर हुनु पर्यो होइन, शक्ति पनि हुनु पर्यो होइन। यस्तो दलाल किताबमा फेरि शक्ति नभई चाहिँ एउटा साङ्केतिक रूपमा ट्विट गरेर फेसबुकमा पनि राखेका थिए, कोइलीले गुण लाउने कौवाले गएर पुल पार्ने भनेर। हो हो हो, त्यो प्रस्ताव त्यो सबभन्दा बढी चासो उनलाई पनि छ, उनलाई नै छ। किन भन्छ भने जस्तो मान्नुहोस् न, अब घन्टी पनि भएन भने बाबुराम के त, बाबुराम त गयो नि त, अब त सम्भावना छैन। बाबुराम घन्टीमा जाने हो भने त्यो घन्टी पनि ध्वस्त हुने भयो होइन, ध्वस्तै हुन्छ। जस्तो उनको आचरणले ध्वस्त पार्छ क्या, त्यहाँ धेरै काम गर्नै पर्दैन। अब त्यो पनि भयो। अब घन्टी भनेको त नयाँ मान्छेहरूको एउटा एसोसिएसनका रूपमा लिए, नयाँ मान्छेको छ, फेरि पुरानै मान्छे त्यहाँ जाने हो भने त छन्, त्यहाँ एउटै मान्छे छैन, त्यहाँ विविध प्रवृत्ति छन्। त्यहाँ राम्रा पनि छन्, तपाईँको चाहिँ अमेरिकन मिसनका पनि छन्, युरोपियन मिसनका छन्, इन्डियन मिसनका पनि छन्, देशभक्तहरू पनि छन् होइन। मान्छे त जे बुझाएको छ त्यो ढङ्गले गएको छ। अनि त्यो खिचडीलाई त्यहाँ चाहिँ तपाईँको व्यवस्थापन गर्न सम्भवै छैन। त्यस कारणले त्यहाँ के हो, जस्तो एउटा म तपाईँलाई जानकारी दिउँ, यो स्कुलिङका मान्छेहरूको के हुन्छ भन्छ भने नेपालमा एउटा मोर्चा भन्ने शब्द छ क्या, यो तथाकथित कम्युनिस्टहरूमा चलनमा रहेको मोर्चा बनाउने भन्छन्। त्यो मोर्चा भने कस्तो हुन्छ भने पार्टीभित्र छलफल हुन्छ, पहिले त्यो बनाउनुभन्दा पहिले पार्टीभित्र के छलफल हुन्छ भन्छ भने मोर्चामा बसिसकेपछि तिनी पार्टीका राम्रा मान्छे खोज्ने, फोर्ने, भट्काउने, सिध्याउने। त्यस कारणले त्यो मोर्चा पनि जुटलाई बनाइने हो, तर पहिले नै त्यो त्यहाँ आउने घटकहरूलाई कसरी सिध्याउने मान्छे चोर्ने भनेर पहिले छलफल गरिकन मोर्चा बनाइन्छ होइन। बस खेल सबै त्यही हो। अहिले यो मोर्चा पनि यिनीहरूको लामो जाला जस्तो लक्षण छैन, किनभने नेतृत्वका हिसाबमा पनि आलो पालो भनेका छन्, एकअर्काप्रति विश्वास छैन। नै यस्तो हुन्छ कि हामीले सोच्दै के हो भन्छ भने जस्तो कसरी जाने त होइन, न कुनै फिलोसोफी होइन, कमसेकम देश दुनियाँको विषयमा एउटा दृष्टिकोण त हुनु पर्यो नि, न कुनै भोलिको दिनमा पार्टी एक बनाउने भन्ने पनि यिनीहरूले लक्ष्य राखेका छन्। लक्ष्य राख्लान्, त्यो पार्टी एक त उही प्रचण्ड ओलीको बने जस्तो त हो होइन। तपाईँको न यिनको फिलोसोफी, न यिनको तपाईँको विचार, कुनै विचार नमिल्ने मात्रै होइन, विचारै छैन। मैले भने नि उनको अधिकतम अहिले यो मोर्चा बनाउनु पर्ने सबभन्दा ठुलो कारण के, हामी बिना सरकार बनाउन सक्ने अवस्था कसैलाई सिर्जना गर्न नदिने भनेपछि त्यहाँ त सत्ता मात्रै छ। सत्ता मात्रै भइसकेपछि अब त्यो पार्टी कसरी बन्छ, त्यो मोर्चा कति दिन जान्छ, उही उपेन्द्र यादव सत्ताका लागि आफू निर्णायक गठन गरिएको मोर्चा हो। एकले अर्कालाई उपयोग नगरिकन कसैको केही नचल्ने भयो होइन। जस्तो पुष्पकमलले किन इच्छा देखाइरहेछन् भन्छ भने उनको सरकार नै कति दिन हो भन्ने छ होइन। अब चाहिँ अर्को खेल भइरहेछ यहाँ, काङ्ग्रेसको नेतृत्वमा चाहिँ तपाईँको ओली समेतलाई जोडेर चाहिँ अगाडि बढाउने अर्को खेल सुरु भइरहेछ। ऊ इन्डियनहरूले चाहिँ गगनहरूलाई रोक्न भनेर चाहिँ शेखर चाहिँ देउवालाई एक ठाउँमा ल्याइसकेको अवस्था छ। त्यस कारणले अब यो चिजले त प्रचण्डलाई कुनै बेला हुत्याउँछ। त्यस कारणले अब त्यसबाट बच्नको निम्ति एउटा चाहिँ समीकरण चाहियो, युज एन्ड थ्रो। यो कस्तो हुन्छ भने उपेन्द्र पनि त ओलीसँग गएन र होइन, चुनावमा चाहिँ हावा खाएपछि ओलीलाई गाली गर्दै निस्किया हो, चुनावमा हावा खाएर होइन। त्यो चुनावमा हावा खाएपछि गाली गर्दै निस्किनुले के देखाउँछ भन्छ भने कुनै विचार मिलेर सरकारमा पनि बसेर उता ओलीसँग गठबन्धन पनि गरिराख्ने कुनै उद्देश्यले गरिरहेको होइन त्यस्तो। बस यस्तै हो, यिनी नचाहिएका मान्छेहरू हुन् र सबैको अस्तित्व रक्षाको सङ्कट हो एउटा, र दोस्रो चाहिँ यिनका पछाडि जोडिएको अन्तर्राष्ट्रिय शक्ति केन्द्रको आफ्नो एजेन्डा। अब यो मोर्चाले काङ्ग्रेस र एमालेलाई के फरक पार्छ? काङ्ग्रेस जस्तो काङ्ग्रेस र एमाले जस्तो एउटा ध्रुवमा जानुभन्दा अगाडि यिनको अनुपस्थितिमा सरकार ओलीले भनेका छन् यो हामीलाई सिद्ध्याउन र काङ्ग्रेसलाई तर्साउन हो भनेर, उनको स्टेटमेन्टमा केही सत्यता छ? अब उनलाई ओलीको पार्टी त यिनको चाहिँ यो समाजवादी मोर्चाले ओलीको पार्टी सिद्धिन्छ त्यहाँ के असर गर्छ मलाई त्यस्तो लाग्दैन होइन। जस्तो ओलीकै मान्छे पनि त माधव नेपाल प्रचण्ड सबैलाई चिनेर ध्रुवीकृत भएन हुन् होइन, त्यसले केही फरक पार्दैन। तर अर्को बाटो सत्य हो, काङ्ग्रेसलाई तर्साउनु भने नि तर्साउनु ओलीलाई पनि हो होइन। हामी बिना तिमीहरू अब चल्न सक्दैनौ, या त काङ्ग्रेस र एमाले अब मिल्नु पर्यो होइन भने जस्तो काङ्ग्रेस अथवा एमाले सरकार बनाउनु पर्यो भने अब यिनलाई छोडिकन त बाँकी भएका सबैलाई समेट्नु पर्यो जो सम्भवै देखिन्न। जस्तो राप्रपा, घन्टी, अब जन्मदेखि लिएर महन्त सहन्त अब सबैलाई समेट्नु पर्यो, जो कुरो सम्भव देखिन्न। अब जस्तो राप्रपा ओलीसँग नजिक छ होइन, बाँकी मतले काङ्ग्रेसको बहुमत पुग्दैन, त्यसमा पनि काङ्ग्रेस कति बेला फुट्ने भन्ने स्थिति छ। यो सबै चिज चाहिँ स्पष्ट नहुँदासम्म यिनको मत चाहिँ निर्णायक हुन्छ र यिनको अभिष्ट पनि त्यही हो र ओलीको त्रास पनि त्यही हो। ओलीको डर के हो भन्छ भने जस्तो एकछिन मान्नुहोस् न, अब यिनको चाहिँ मोर्चा बन्यो भने जस्तो काङ्ग्रेस तर्सेला
अब चाहिँ यहाँभित्र यिनी त्यहाँ चार गठबन्धन छ नि त यिनीहरूको सत्ता गठबन्धन त्यो के हुन्छ भन्ने हो सत्ता होइन यो चाहिँ धेरै जाँदैन मैले बुझेको यो जस्तो यस्तै अप्ठ्यारो समाजवादी मोर्चा निर्माण भनेको अहिलेको विद्यमान जो सत्ता गठबन्धन छ यसको विघटन पनि त होला नि यसको विघटन भयो भने कसरी जाने भन्ने तयारी हो यसको विघटन गर्ने होइन प्रचण्डले त्यो गर्ने त कुरै भएन यिनी सबै सरकारमा जान्छन् तर अर्को प्रयास त जो भइरहेछ नि त्यो त उनलाई थाहा छ नि त सरकार गिराएर अर्को सरकार बनाउने र काङ्ग्रेस त कमजोर हुने भयो नि यिनीहरूले समाजवादी मोर्चा बनायो भने त अहिलेको सत्ता गठबन्धन पुरै समाजवादी मोर्चाको निर्देशन इसारामा चल्ने हो काङ्ग्रेस त निरीह एकदम हो एउटा सम्भावना के देख्यो भन्छ भने या त काङ्ग्रेस फुटेर शेरबहादुर र चाहिँ तपाईँको ओली मिल्नु पर्यो होइन अथवा अहिलेको सिङ्गो काङ्ग्रेस र ओली मिल्नु पर्यो होइन भने अब समस्या के आयो भन्छ भने सरकार परिवर्तन गर्ने सोच त अर्को पक्षले अगाडि बढायो होइन तर अब यिनीहरू एक ठाउँमा बसिसकेपछि त्यो त झन् असहज भयो पहिला समाजवादी मोर्चाको बैठक बस्ने भयो त्यहाँ निर्णय गर्ने भए त्यसपछि सत्ता गठबन्धनमा आएर काङ्ग्रेसलाई पेलेर जबरजस्ती निर्णय गराउने भए त्यसले गर्दाखेरि तपाईँको काङ्ग्रेसको डेक चल्दै अब उनको नेतृत्वमा सरकार बनाउने जो पहल भएको थियो त्यसमा चाहिँ धक्का लाग्यो त्यसले गर्दाखेरि यो चाहिँ जस्तो पुष्पकमलको जो सरकार छ नि यो अलिकति अझ केही लाम्बिने खालको सम्भावना देखियो यिनको मोर्चा बनेपछि सायद यिनै दाउपेचले खेलिरहेका छन् अब यो अर्को कुरा के छ भने प्रचण्ड जब भारत भ्रमणपछि फर्किए प्रचण्डमा एउटा कारिस्मेटिक चेन्ज देखियो कि मुख्यतः मन्दिर होइन उनको चाहिँ वस्त्र अब महाकालेश्वरमा गए पशुपतिमा गए अब त्यस्तो कट्टर एउटा धर्मनिरपेक्षवादी कम्युनिस्ट भन्थे उनी आफूलाई त्योभन्दा अगाडि दौरा सुरुवाल लगाए उनमा जो चेन्ज देखिएको छ यसले नेसनल पोलिटिक्समा पनि केही चेन्ज हुन्छ कि भन्ने मान्छेले आकलन गर्न थालिसके किनभने एक किसिमको अभियान त नेपालमा चलेको छ नि यो गणतन्त्र ठिक भएन संहिता ठिक भएन धर्मनिरपेक्षता ठिक भएन त्यस्तै परे हिन्दू राष्ट्र घोषणा गरौँ त्यस्तै परे राज संस्था ल्याउँ भन्ने थुप्रै शक्तिहरू इभन अहिलेका क्रियाशील प्रमुख राजनीतिक दलभित्रै यी आवाजहरू बुलन्द भइरहेका छन् अब यसमा देशको प्रधानमन्त्रीले साङ्गीतिक रूपमा त्यो मुद्दालाई समर्थन गरेको अर्थ लाग्दैन यस्तो छ यसलाई हो तपाईँले भनेको सत्य हो जस्तो उनीहरू त्यसप्रति नरम हुँदै गएको त्यसप्रति झुक्दै गएको त्यस्तै पर्यो भने त्यो गरेर भए पनि बाँध्नुपर्छ भन्ने सोचमा जाँदै गरेको सबै सत्य हो तर गलत कुरा के हो भन्छ भने जस्तो केही मान्छेहरूको आशा भनौँ अथवा बुझाइ पनि होला यिनी मान्छेहरूको पहलमा अब त्यो दिशातिर देश जान्छ यिनको पहलमा भन्ने जो बुझाइ छ नि यो बुझाइ एकदमै खराब बुझाइ हो यो राजनीतिक बुझाइ होइन जस्तो यिनीहरू जस्तो पुष्पकमल दाहाल जस्ता बाबुराम जस्ता मान्छेहरू के हुन् भन्छ भने अरू पनि छन् यिनी बजारका माल हुन् होइन त्यो बजारको माल त जसले लगानी गर्यो त्यसैले किन्ने हो होइन त्यो यसको र त्यसको भन्ने त होइन त्यो पसलमा राख्दासम्म त पैसा जोसँग छ उसकै माल हुने हो त्यस कारणले गर्दाखेरि अब बडाबड जस्तो हो अहिले चाहिँ यिनलाई जसले किन्न सक्छ उसले आफ्नो एजेन्डामा घुमाउँछ र मैले देखेको अहिले जस्तो जोगीको भेष धारण गर्ने पशुपतिमा आउने यिनको यो चरित्रको कारण के हुन्छ भने भुटानी काण्डले यिनको घाँटीमा जो गल्पासो चाहिँ लागिरहेछ नि अहिले यो कुनै पनि बेला उल्झिन सक्छ होइन यो त थालिने मात्रै भएको छ होइन रणनीति ठुलो छ को चाहिँ तपाईँको कसिने हुन् त्यो अनिश्चित छ अब यसबाट बचाउ एउटा जरुरी चाहिँ चिज भइसकेको किन भुटानी सहित दुईटा मुद्दा विरुद्ध सर्वोच्चमा पनि छन् सर्वोच्च अरू त छँदैछन् पनि युद्धकालका मुद्दा त छँदैछन् होइन अहिले थपिएको भुटानी केस कुनै बेला जान्छ भनेर यिनीहरू त्यो मालिकलाई रिझाउन तैँले जे भन्छस् म त्यो एजेन्डा बोकेर जान्छु होइन मालिक भनेको इन्डिया हो बाँकी मालिक कोही देखेन हामीले चीनतर्फ वा पश्चिमातर्फ भन्दा पनि दक्षिणतर्फ देखियो चीन भन्ने त त्यो सफेद झुट हो कहिले पनि मान्छे उनले प्रयोग गरे होलान् तर यिनी चीनका नजिक छन् पनि सफेद झुट हो चाहे ओली चाहे माधव नेपाल चाहे चाहिँ पुष्पकमल बाबुराम होइन तर चाहिँ अहिले के हो भन्छ भने जस्तो भुटानी काण्डपछि जस्तो अमेरिकनहरूले जुन कित्तालाई अगाडि बढाउनु खोजे नि अब यिनले पनि त काम त गरे हुन् नि अमेरिकनको पनि गरे युरोपियनको पनि गरे नगर्या त होइन यिनी फेरि होइन यिनी तिनका विरोधी त होइन तर अर्को जुन शक्तिलाई अगाडि बढाएर अब एउटा सरकार बनाउने खेलमा अमेरिकन लाग्यो भुटानी केस बल्झाएर अनि त्यसपछि यिनीहरू आतङ्कित भए र मैले पहिले भनेको छु मैले त्योभन्दा पहिले भनेको छु अब सम्भावना भुटानी केस आएपछि मैले एकपटक के भनेको छु भन्छ भने अब देउबा प्रचण्ड ओली सबै चाहिँ तपाईँको एकजुट भएर अब मोदीको खुट्टा ढोग्न जान्छन् अर्को बाटो छैन बाँच्नु त पर्यो अहिले भएको त्यति हो त्यस कारणले मोदीले जस्तो नचाउँछ अब त्यही नाच्नु पर्यो होइन जोगी बनाउँछ बन्नु पर्यो अब मुर्रा राँगा लैजा भन्नु चाहिँ ल्याउनु देउबा ओली प्रचण्ड यदि मोदीको खुट्टा ढोग्न तयार हुँदैनन् भने यिनीहरूको अहिलेको व्यवस्था पनि जान्छ यिनीहरू फस्छन् किन फस्छन् भन्छ भने ओलीकी श्रीमतीको नाम पनि पोलिसकेको छ पोल्न त पोलि नि त
केही नभए त नाम पोल्या छैन। आरजुको नाम छ, मन्जु खाँडको छ, त्यही मात्र होइन यिनी सबै केसहरू त्यही पुष्पकमल सरकारको पालामा चाहिँ अगाडि बढ्या होइन होइन अगाडि स्वयं प्रचण्डकै घरमा भेट्न गएको कुरो टोपबहादुर रायमाझी टेकनाथ रिजालले त सबै भनिसकेका छन्। सबै सबै संलग्न छन्, सबै संलग्न छन्। त्यस कारण यसबाट कसरी जोगिने भन्ने कुरा छ। त्यस कारणले त्यो जोगी मात्रै होइन कि तपाईँको अर्को केही वन, अर्को कुनै मान्छेले हेर्दाखेरि आपत्तिजनक तपाईँको देखिने त्यस्तो वन भने पनि यिनी बन्न तयार छन्। किन हुन्छ भने कसरी बाँच्ने प्रश्न यति हो। यिनीहरूका निम्ति मोदी नै अन्तिम सत्य भए अहिलेलाई मोदी अन्तिम आखिर श्रीकृष्ण एक भने जस्तो यिनीहरूका निम्ति बिल्कुल मोदी एक बिल्कुल भए। होइन। तपाईँ हेर्नुहोस् न, तपाईँको अहिले जस्तो देखिन्छ नि, जस्तो हिजो जस्तो अहिले मैले कोइराला खलकै देख्छु, तपाईँको धर्मनिरपेक्षता, सङ्घीयता होइन आदि इत्यादि चाहिँ गणतन्त्र जति मुद्दा छन् नि होइन, बडो चाहिँ चर्को चाहिँ क्रान्तिकारी भएर चाहिँ हात उठाउने यिनै होइनन्, वर्षौँसम्म प्लिड गर्ने यिनै हुन्। यिनी कहाँ पुगे आज, होइन। यिनको सिद्धान्त के थियो, यिनको विचार के थियो, यिनको दृष्टिकोण के थियो। माने म के देख्छु भन्छ भने तपाईँ वैचारिक मान्छे के हो भन्छ भने वैचारिक मान्छे, विचार भएको मान्छे पहिलो कुरो सिद्धान्त, दोस्रो त्यसँग जोडिएको मूल्य र तेस्रो चाहिँ पोलिटिकल संस्कार। यो तिनवटा चिजमा जो मान्छे छैन नि त्यो राजनीतिक मान्छे होइन, त्यो विशुद्ध बजारको माल हो त्यो होइन। अब त्यो जतिखेर पनि जे पनि हुनसक्छ, जसको हात पनि जान सक्छ। अहिलेको यिनको हविगत यो हो। र अहिले चाहिँ जो समाजवादी भन्ने मोर्चा छ, यही ध्रुवीकरण आन्तरिक एउटा नेपालभित्र जो साइकोलोजी मनोविज्ञान बनिरहेछ, यसबाट खडा भएको चुनौती एक, र दोस्रो चाहिँ विश्वको भूराजनीति जुन उथलपुथलको दिशातिर गयो त्यहाँबाट आइरहेको जोखिम दुई, र यी दुईटा मुद्दासँग जोडिएको यिनलाई यहाँसम्म ल्याउने शक्तिहरूको जो एजेन्डा, यसलाई कसरी जोगाइराख्ने, बस यो तिनवटा चिजभन्दा अरू केही पनि छैन। हस्, धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग तृणमूल नेपाल पार्टीका अध्यक्ष एवं विश्लेषक भरत दाहाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।